सबैजनालाई जय मसी। तपाईहरुलाई स्वागत छ आजको यो प्रोग्राममा। अनि हामी सुरुको प्रार्थना गर्नेछौँ। लाउनुहोस् हामी प्रार्थना गरौँ। स्वयं राज परमेश्वर तपाईलाई धन्यवाद। आज यो प्रोग्राम हामी सुरु गर्न आँटेको छौँ। परमेश्वर हामी सुरुदेखि अन्त्यसम्म तपाईको हातमा राख्दैछौँ अनि हामीलाई अगुवाई गर्नुहोस् भनेर बिन्ती प्रार्थना गर्छौँ। अनि हरेक त्यो घटनाबाट बचाइदिनुहोस् भनेर बिन्ती प्रार्थना प्रभु श्री कृष्णमा आमेन। God
चलाउनलाई फेरि त्यो बनाउनलाई दिनुभएको छ। सबैले दिएको छ नि पुरानो लुगालाई कतैतिर च्यात्ती बनाउनेदेखि हामी के गर्दछौँ टेलरकोमा लगेर ल भाइ यो बनाइदे मलाई चाहिँ यसलाई जस्ताको तस्तै गर्दै त। अनि यस्तो एकजना मान्छेले के गरेछ आफ्नो एउटा पाइन्ट छ नि एकदम मनपर्ने पाइन्ट लिएर टेलरकोमा गएछ कहीँ उसको चाहिँ च्यातिएको रहेछ। त्यो च्यातिएको ठाउँमा सिलाउनको लागि पकेटमा लेखेको छ च्यातिएको रहेछ र सिलाउनको लागि लिएर गयो। अनि त्यो सिलाउनको लागि लिएर जाँदाखेरि त्यो टेलरले यतापट्टि हेऱ्यो उतापट्टि हेऱ्यो सबै तलमाथि सबै हेरिसकेपछि त्यो पाइन्टलाई एकदम धर्म पारेर च्यात्दैछ। अनि अब त्यो पाइन्ट लिएर जाने मान्छेलाई त रिस उठ्यो, अरे मैले त तँलाई यो बनाउनु पो हो सिलाउनु पो लिएर आएको त च्यात्नलाई लिएर आएको हो, तैँले किन च्यातिस भन्दाखेरि उसले भन्छ मलाई थाहा छ के गर्नुपर्छ मलाई थाहा छ। त्यो मान्छेलाई अझै रिस उठेछ, तँलाई कसरी थाहा छ यहाँ च्यातिएको तैँले त पुरै पाइन्टै उधार्दिस् त। मलाई थाहा छ मलाई थाहा छ आज हाम्रो परमेश्वरले पनि हुनुहुन्छ मलाई थाहा छ यो संसारमा अहिले के भइरहेछ विकराल रूप लिएको छ। धेरै मानिसहरू मरेका छन्। हाम्रो चर्चमा मात्रै 300 भन्दा बेसी मान्छेहरू मरिसक्यो। 600 भन्दा बेसी रिटायरी अरू मान्छेहरू मरेर मरिसक्यो। हाम्रा मेम्बरहरू कयौँ मरिसक्यो। संसारभरिमा धेरैभन्दा धेरै मानिसहरू मरिसक्यो। लाखौँ लाख मान्छेहरूले ज्यान गुमाउनु पर्यो। तर परमेश्वरलाई के थाहा छ के भइरहेको छ परमेश्वरलाई थाहा छ, किन भइरहेको छ परमेश्वरलाई थाहा छ। त्यसैले परमेश्वर हुनुहुन्छ आई नो मलाई थाहा छ, म के गर्दैछु मलाई थाहा छ, किन भइरहेको छ मलाई थाहा छ। त्यसैले हामीले चाहिँ के गर्दछौँ त कहिले कहिले हामी सोध्छौँ यस्तो किन भइरहेको छ प्रभु, किन यस्तो भइरहेछ मलाई थाहा छ। परमेश्वर हुनुहुन्छ मलाई थाहा छ, आई नो डोन्ट वरी। अब यत्रो महामारी भयो 2 वर्षदेखि सबै कुरा एकदम स्टलमा छ, सबै कुरा एकदम टक्कै बसिरहेको छ। अनि हामी वेदना गर्छौँ प्रार्थना गर्छौँ परमेश्वर हुनुहुन्छ मलाई थाहा छ स्थिर बस्छ। जो मान्छे परमेश्वरमा स्थिर हुन्छ परमेश्वरलाई थाहा छ परमेश्वरले सबै कुराहरूलाई हुन दिनुपर्छ। मैले यस बारेमा धेरै अरू शास्त्रहरू पनि पढेको थिएँ। हिन्दू धर्मशास्त्र पनि पढेँ मैले, पुराणबाट पनि पढेँ मैले, बुद्धिस्ट त्रिपिटकबाट पनि पढेँ मैले। र ती सबै शास्त्रमा के लेखेको छ त भन्दाखेरि सबै कुरा राम्रो नराम्रो हुने नहुने सबै कुरा गर्ने गराउने कसले हो परमात्मा परमेश्वरले गर्नुहुन्छ। उहाँको इच्छा बिना कुनै पनि कुराहरू हुन असम्भव छ। नथिङ ह्यापन्स विदाउट द नलेज अफ गॉड। त्यो भन्नुहुन्छ। त्यसको मतलब के त भन्दाखेरि यो कोरोना भाइरस फैलनुमा पनि परमेश्वरलाई थाहा छ, मलाई थाहा नभएको कुरा छैन। तर हरेक कुराको लागि एउटा कारण हुँदछ। एउटा कुनै कुरा भयो भने त्यो किन भएको छ भन्दाखेरि अर्को कारणले गर्दाखेरि हुनसक्छ। हामीले दुःख पाउँदछौँ किन भन्दाखेरि विभिन्न कारणले हामी दुःख पाउँदछौँ। हाम्रो स्वास्थ्यमा खराबी हुन्छ किन विभिन्न कारणले गर्दाखेरि खराबी हुन्छ। हुनसक्छ हामीले स्वास्थ्यको नियमलाई पालन गरेनौँ, खान नहुने कुराहरू हामीले खायौँ, पिउन नहुने कुराहरू हामीले पियौँ, गर्न नहुने कामहरू हामीले गऱ्यौँ। कम सुत्नुपर्ने धेरै सुत्नुपर्ने ठाउँमा कम सुत्यो होला, कम सोच विचार गर्नुपर्नेमा धेरै सोच विचार गर्यो होला। त्यसै कारणले के हुन्छ भन्दाखेरि हामीलाई स्वास्थ्य सम्बन्धी परिस्थिति दुःख हुनु पर्यो। समाजले दुःख किन पाएको भन्दाखेरि समाजमा बस्ने मानिसहरूले त्यो समाजको नियमलाई पालन गरेनन्। त्यो भएको हुनाले के भयो समाजमा दुःख पायो। तर परमेश्वर के भन्नुहुन्छ आई नो मलाई थाहा छ, आई एम अवेर अफ दिस। किनकि परमेश्वर के हो सर्वज्ञानी परमेश्वर हो, उहाँलाई सबै कुरा थाहा छ। हामी भन्छौँ होला हे प्रभु मलाई दुःख पर्यो, परमेश्वर हुनुहुन्छ आई नो मलाई थाहा छ। हामी भन्छौँ हामीसँग खानेकुरा छैन, अब हामीसँग लगाउने कुरा छैन, परमेश्वर हुनुहुन्छ आई नो। त झुट बोल्दैछस् किनकि परमेश्वर हुनुहुन्छ कुनै एउटा व्यक्ति पनि बिना खाना नखाइकन
बस्दैन, सबैलाई म खुवाउँछु। तिमीहरू किन फिक्री गर्छौ? किनकि यी सबै उड्ने चराचुरुङ्गीहरू उसका फुलहरू फक्रन्छन्, परमेश्वरले त्यो हुन दिनुहुन्छ। सारा संसारभरि चराचुरुङ्गीहरू फैलिएको छ, तिनीहरूलाई परमेश्वरले पाउनुहुन्छ। त के हामीलाई उहाँको आफ्नै हातले बनाएका उहाँका प्राणीलाई उहाँले पाउनु? तर हामीलाई के हुनुपर्छ? विश्वास हुनुपर्छ। एउटा मान्छेको कहानी हुनुपर्छ। एउटा मान्छेले के गरेछ? उसको पूरा परिवार अमेरिकामा होमलेस भन्छ, घर नभएको। कसरी हुन्छ भन्दाखेरि कतिपय कारणले गर्दाखेरि हुन्छ। तिर्नुपर्ने ऋण समयमा नतिर्यो भनेदेखि अब गाडी किन्यो, घर किन्यो, फ्रिज किन्यो, वासिङ मेसिन किन्यो, टिभी किन्यो, सबैको किस्ताबन्दी हुन्छ। अनि काम छैन भने के हुन्छ? त्यो किस्ताबन्दी तिर्नमा ढिला हुन्छ। 6 महिनासम्म सरकारले के गरिन्छ? त्यो किस्ताबन्दी तिर्नलाई मना गर्छ, त्यसको ब्याज लाग्दैन। तर 6 महिनापछि पनि रोजगार भएन भनेदेखि बिस्तारै त्यो मान्छेलाई चाहिँ ब्याङ्करप्ट गरिदिन्छ। त्यसपछि हुँदै हुँदै जाँदाखेरि त्यसको केही पनि हुँदैन। अनि घर पनि त्यो ब्याङ्कले लिएर जान्छ, गाडी ब्याङ्कले लिएर जान्छ, वासिङ मेसिन ब्याङ्कले लिएर जान्छ, आफ्नो जति पैसा लगाएको छ त्यो पनि भयो। त्यसपछि त्यो मान्छे के छ? घरबाट निक्लिन्छ र सडकमा आएर आई एम होमलेस भनेर एउटा प्ले कार्ड लिएर पैसा माग्न बस्छ। कसैले पनि अब कसैले दिन्छ, कसैले दिँदैन। त्यसरी चाहिँ भन्नु खोजेको के छ भन्दाखेरि त्यस्तो अवस्थामा मान्छेहरू आउँदछन्। तर परमेश्वर हुनुहुन्छ, मलाई थाहा छ। र त्यस्तो मान्छेले के भएछ त भन्दाखेरि आफ्नो सबै परिवार लिएर चाहिँ अब सडकमा आयो। छैन उसँग, तर उसलाई थाहा छ कि मेरो परमेश्वर मसँग हुनुहुन्छ र मेरो बालबच्चाहरूलाई, मलाई, मेरो श्रीमतीलाई परमेश्वरले पक्कै पनि बेलुकासम्म केही न केही खाना जुटाइदिनुहुन्छ भनेर उसलाई एकदम अगाध विश्वास रहेछ। समयले यस्तो सबै कुराहरू गरेर ल्यायो। तर परमेश्वरको प्रतिज्ञा छ कि उहाँले मलाई भोको राख्नुहुन्न, त्यसो भएको हुनाले म भोको बस्दिनँ। बेलुकासम्म मलाई पक्कै पनि परमेश्वरले खुवाउनुहुन्छ। 4 बज्यो, 5 बज्यो, 6 बज्यो, बेलुका 7 बज्यो, 8 बज्यो, कतैबाट केही आउने कुनै लक्षण छैन। अनि 9 बजेपछि एकजना मान्छे कारबाट ओर्ल्यो र उसले भरि एकदम थैलाभरि खानेकुरा लिएर आएर यो खाना मैले खानालाई भनेर किनेको थिएँ, मेरो घरमा चाहिँ अर्कै अर्डर गरेर अर्कै मेरो बुढीले चाहिँ ल्याएछ, त्यसो भएकोले मैले तिमीहरूलाई देखेँ, यहाँ तिमीहरूलाई नै दिन्छु ल खाऊ भनेर उसलाई चाहिँ त्यो खाना दिएछ। अब उसको विश्वास के भयो त? परमेश्वरलाई उसले टेस्ट गर्यो कि परमेश्वरले पक्कै पनि मलाई भोको सुताउनुहुन्न। 9 बजे राति उसको उसमा चाहिँ त्यहीँ बसिरहेको ठाउँमा खाना आयो र उनीहरूले खाना खानु पायो। त्यसो भन्नु परमेश्वरले थाहा छ, आई नो परमेश्वर हुन्छ, आई नो। त्यसैले हामीले चाहिँ के त भन्दाखेरि परमेश्वरलाई उहाँको तरिकाले हाम्रो जीवनमा काम गर्न दिनुपर्छ। हतारमा केही पनि हुँदैन। किनकि पवित्र शास्त्रले हामीलाई के भन्दछ? देयर इज टाइम फर एभ्रिथिङ। एक्लिजियासको पुस्तक, उपनिषदको पुस्तक 3 अध्याय हामीले के सिकाउनु पर्छ? हरेक चिजको लागि टाइम छ, हामीले पर्खन सक्नुपर्छ। परमेश्वरले जब यो संसारमा पाप धेरै बढेर गयो त्यसपछि के गर्नुभयो? ठुलो लिएर आएर फ्लड लिएर आएर चाहिँ यो संसारलाई नष्ट गरिदिनुभयो। त्यसपछि फेरि नियत समय भयो, यीशु मसीह यस संसारमा आउनुभयो र मानिसहरूलाई, पाप नलागेको मानिसहरूलाई धर्ममा भएकाहरूलाई धर्मीतिर जोड्नु भयो। र त्यस्तै गरी यीशु मसीह फेरि दोस्रो पटक आउनुहुन्छ र यो डुब्ने लागेको, खत्तम हुन लागेको संसारलाई फेरि मानिसहरूलाई लिनको लागि जो चाहिँ धर्मी छन्, जसले उहाँको बाटोमा हुनुहुन्छ उनीहरूको लागि भन्नु मतलब के त भन्दाखेरि God knows and everything happens for good and in his own time. उनको आफ्नै समयमा परमेश्वरको टाइममा मात्रै हुन्छ। अब कतिपय समयमा हामीलाई परमेश्वरले जसरी त्यो टेलरले पाइन पुरै फाट्यो नि, उधार दियो पुरै, त्यस्तै गरी परमेश्वरले यो हुन दिनुहुन्छ कि हाम्रो जीवन पनि त्यस्तै गरी
टियर डाउन होस्, च्यातिएको हो जस्तो हुन्छ। कति दुःखहरू आएको छ, कति सङ्कटहरू आएको छ। हामीले सोच्छौँ कि हाम्रो जीवन गयो, अब मैले दुःख पाएँ, साह्रै दुःखमा भएँ। तर परमेश्वर हुनुहुन्छ, आई नो, मलाई थाहा छ, परमेश्वरलाई थाहा छ कि हामी के गर्दैछौँ। किनकि त्यो टेलरले मैले आधा मात्रै कहानी बताएँ, त्यसले पुरै उधार्यो र त्यसपछि फेरि के गरे त्यसले भन्दाखेरि अब मिल्ने गरी त्यो जहाँ फाटेको थियो नि त्यो मिल्ने गरी उसले फेरि त्यो तलदेखि माथिसम्म काटेर टक्कै नयाँ बनाएर सिलाइदियो। त्यस्तै गरी परमेश्वर पनि थाहा छ मलाई कि कति बेला च्यात्नुपर्छ र कति बेला सिलाउनुपर्छ, कुन बेला हाम्रो लागि च्यातिने समय हो र कुन बेला हामीले फेरि जोडिने समय हो, परमेश्वरलाई थाहा छ। हामीलाई के चाहिँ चिजको जरुरत छ भन्दाखेरि परमेश्वरको नलेजको जरुरत छ हामीलाई, विजडम। किनकि पवित्र शास्त्रले हामीलाई के भन्छ, हिब्रू पुस्तक 6 अध्यायको 8 पदमा एकदम फियर अफ द लर्ड इज द बिगिनिङ अफ विजडम। किनकि परमेश्वरको भय नै बुद्धिको सुरुवात हो। त्यसो भएको हुनाले हामीलाई चाहिँ के जरुरत छ भन्दाखेरि त्यो परमेश्वरको नलेजको र विजडमको जरुरत छ कि कति बेला प्रभु यीशु मसीहले परमेश्वरले हामीलाई चाहिँ त्यो उधारेको जुन चाहिँ सिकाउनुपर्छ। किनकि परमेश्वरलाई सबै कुरा थाहा छ। अब दानियललाई उनको साथीसँगै के गरियो, आगोमा हाल्यो नि, आगोको भट्टीमा। परमेश्वरलाई थाहा थियो कि दानियललाई त्यसरी भट्टीमा हालिँदैछ र उहाँलाई यो पनि थाहा थियो कि आफ्नो उपस्थिति त्यहाँ भइकन उनीहरूलाई बचाउनुपर्छ भन्ने उहाँलाई थाहा थियो। त्यसैले त्यो के भन्यो, त्यो हेर्न गएको मान्छेले त्यो आफै जलेर मर्यो र त्यसले अरूले के खबर ल्याए त, त्यो चौथो हो, 4 जना मान्छे बसिरहेको देखियो र चौथो चाहिँ परमेश्वरको पुत्र जस्तै छ भन्नु भन्यो हैन। त्यसो मतलब के त भन्दाखेरि गॉड नोस, परमेश्वर हुन्छ, आई नो हाउ टु सेभ ड्यानियल। अनि फेरि ड्यानियलले के गर्यो, सिंहको खोरमा हाल्यो। त्यति बेला पनि परमेश्वरले आएर के गर्नुभयो, त्यो सिंहको मुखलाई छोडिदिनु भयो। गॉड नोस, परमेश्वरलाई थाहा छ। तर हामीलाई बुद्धि, हाम्रो बुद्धिमा यो हुनुपर्दछ कि परमेश्वरको आफ्नै नियत समय छ र त्यो समयमा सबै कुराहरू उहाँले गर्नुहुन्छ। जसरी त्यो टेलरले पाइन्टलाई पुरै उधार्यो र त्यसपछि के गर्यो, फेरि राम्रोसँग मिलाएर त्यसलाई जोड्यो, त्यस्तै गरी परमेश्वरले पनि देयर इज अ टाइम फर टियरिङ एन्ड देयर इज अ टाइम फर सिलिङ। त्यसो भएको हुनाले हामीलाई यो कुरा थाहा हुनुपर्दछ। त्यसैले रियालिटीमा के हुन्छ त, परमेश्वरले कुनै पनि मान्छेलाई त्यस्तो सताहटमा रहन दिनुहुन्न जो उसले चाहिँ सहनै नसक्ने होस्। परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि त्यो कोसिस गर्नुहुन्छ कि यो कतिको धैर्यवान छ। किनकि धैर्य गर्नु छ नि हामीलाई के हो त भन्दाखेरि आत्माको वरदान हो। धैर्य छ कि छैन हामीसँग, कतिको धैर्य छ, हामी कतिको धीरज धारण गर्न सक्छौँ। यदि हामीमा धीरज छैन भनेदेखि के हुन्छ त भन्दाखेरि हामीलाई त्यो मिल्नेवाला छैन। एकजनाले एउटा कहानी बताइरहेको थियो। एउटा मान्छे रहेछ, उसलाई चाहिँ टिभी चाहिएको रहेछ, कलर टिभी। अर्को घरमा, सबै घरमा कलर टिभी छ, उसको घरमा ब्ल्याक एन्ड व्हाइट टिभी मात्र रहेछ। सधैँभरि हरेक दिन प्रार्थना गर्थ्यो कि प्रभु मलाई चाहिँ कलर टिभी दिनुहोस्, प्रभु मलाई कलर टिभी दिनुहोस्। सबैको घरमा छ, मेरो घरमा छैन, मेरो घरमा ब्ल्याक एन्ड व्हाइट मात्रै छ। कति दिन हेर्नु त्यो ब्ल्याक एन्ड व्हाइट, मलाई कलर टिभी दिनुहोस्। प्रार्थना गऱ्यो 2 वर्ष 3 वर्ष 4 वर्ष भयो, कलर टिभी आउँदैन। त्यसपछि एक दिन प्रार्थना गर्न छोडिदिएछ र राति सपनामा आएर उसले भनेछ, आज मैले आज तँलाई दिने विचार गरेको थिएँ तर तैँले मानेन, बन्द गर्दैछ। त्यसैले भन्नाले हामीले यसको मतलब के हुन्छ, निरन्तर हामीले प्रार्थना गर्नुपर्छ। के थाहा कहिले परमेश्वरको दिन पुरा हुँदैछ र उहाँले चाहिँ हामीले चाहेको कुराहरू दिनुहुन्छ। त्यसैले हामीलाई जहिले पनि उहाँको ज्ञानमा हामी रहनुपर्दछ र
जहिले पनि हामी परमेश्वरको दिनको प्रतीक्षा गर्नुपर्दछ, समयको प्रतीक्षा गर्नुपर्छ। उहाँलाई थाहा छ कहिले च्यात्ने र कहिले जोड्ने। त्यसैले यहाँ भनेको छ यो यिर्मयाको पुस्तक 29:11 मा, मलाई थाहा छ तिमीहरूको जीवनमा कस्तो खालको योजना दिनुपर्ने हो। For I know the thoughts that I think toward you, said the Lord, thoughts of peace and not of evil, to give you an expected end. मतलब के त भन्दाखेरि तिमीहरूको जीवनमा जो योजनाहरू मैले बनाएको छु ती योजनाहरू तिमीहरूलाई नष्ट गर्नको लागि होइन, तर तिमीहरूलाई सफलता दिनको लागि, तिमीहरूलाई राम्रो जिन्दगी दिनको लागि, अन्तसम्मको लागि भनेर परमेश्वर हुनुहुन्छ। त्यसैले परमेश्वरको नजरमा सबैको लागि एउटा योजना छ र त्यो योजना नियत समयमा पुरा हुन्छ। हामीले चाहेको समयमा होइन, तर परमेश्वरको तोकिएको समयमा पुरा हुन्छ। त्यसैले परमेश्वर हुनुहुन्छ I know God bless you। यीशुको पछि म हिँड्न लागि दुनियाँलाई त्यागी क्रुसै नै बोकी, यीशुको पछि म हिँड्न लागि फर्कँदिन आमाले मलाई बुबाले मलाई सबैले मलाई त्यागे तापनि यीशुको पछि म हिँड्न लागि फर्कँदिन माटोको मेरो सम्पूर्ण शरीर माटोमा फेरि नमिलेसम्म यीशुको पछि म हिँड्न लागि फर्कँदिन आउनुहोस् हामी प्रार्थना गर्दैछौँ। स्वर्गीय पिता परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ यो समयको लागि कि आजको यस प्रोग्राममा हामी जे वचन सुनेका छौँ त्यसमा विशेष आशिष दिनुहोस् र सुरुदेखि अहिलेसम्म अगुवाई गर्नुको लागि हामी धन्यवादी छौँ। र हामी इस समय बेस प्रार्थना गर्दछौँ जो आजको वचनमा आशिष दिनुहोस् र हामी आफ्नो दैनिक जीवनमा व्यवहार गर्नु पाऊँ। यो सभादेखि हामी विधेय हुनेछौँ, हाम्रो प्रत्यक्षसँग साथ हुनुहोस्। बाँकी समय तपाईँको हातमा अर्पण गर्दैछौँ। पृथ्वी जीवनमा पाप गुण छ, पाप गुण क्षमा गर्नुहोस् माग्दछु बिन्ती हुन् प्रभु यीशु मसीहको नाममा, आमेन। जय मसीह।